तपाईहरुलाई यो केस लगभग थाहै छ, यो राष्ट्रिय इशू हो, राष्ट्रिय एजेन्डा हो। र सर्वप्रथम त म पहिला धन्यवाद चाहिँ उपरवाले भगवानलाई दिन चाहन्छु जसले मलाई न्याय दिनुभएको छ। र त्यसपश्चात हाम्रो भगवानकै प्रतिमूर्तिको रूपमा रहनु भएको न्यायालयका तमाम न्यायाधीशहरू र हाम्रो देशको न्यायालयलाई दिन चाहन्छु, किनभने मेरो नेता, हाम्रो नेता बिपी कोइराला, कृष्णप्रसाद भट्टराई, गणेशमान सिंहहरूले चाहिँ यो देशमा वर्षौँसम्म जेलमा बसेर जे चिजका निम्ति लड्नुभएको थियो। प्रजातन्त्रको आत्मा भनेको न्यायालय पनि एउटा मुख्य फ्याक्टर, एउटा पिलर हो। प्रेस स्वतन्त्रता, वाक स्वतन्त्रता डेमोक्रेसीको ब्युटिनेस हो। त्यस कारणले गर्दाखेरि आज न्याय मैले पाएको छु, न्यायालयले मलाई न्याय दिएको छ, र धेरै मान्छेहरूले अझै न्याय पाउन बाँकी छ र अरू मान्छेहरूले पनि न्याय पाउनुपर्छ। मिनबहादुर जस्ता मान्छेहरू भित्रै कस्टडीमा छन्, उनीहरूले पनि बाहिर बसेर मुद्दा लड्न पाउनुपर्छ। बालकृष्ण खाँडले पनि बाहिर बसेर मुद्दा लड्न पाउनुपर्छ, किन उहाँ भवौडा होइन। मेरो त नयाँ शर्त छ। अब यो धन्यवाद दिने क्रममा मैले अहिलेको पार्लियामेन्टमा सायदै 2046 साल पछाडि यो पहिलो घटना होला। मैले उठान गरेको एजेन्डा जुन छ, सुन तस्करहरूका संरक्षकहरू, विशेषतः अहिलेको गृहमन्त्री र अहिलेको अर्थमन्त्रीको राजीनामाको मागसहित मैले जुन आमरण अनसन घोषणा गरेका थिएँ, त्यो अनसनलाई बिगार्नको निम्ति, त्यसलाई तोडमोड गर्नको निम्ति र राज्य सत्तामा टिकिरहनको निम्ति मलाई एरेस्ट गरिएको थियो। यो 30 वर्ष पुरानो फाइल तेस्रोपल्ट मलाई गिरफ्तार गरिएको यो गैर कानुनी छ आफैमा। र म साथीहरूलाई यो के हो भन्ने पनि फेरि पनि प्रश्न पार्छु। र अब पार्लियामेन्टमा पार्लियामेन्टेरियन, यहाँ मैले अस्ति पनि भनेको थिएँ, यहाँहरूलाई याद गर्नुभयो भनेदेखि यहाँ पक्ष र विपक्ष छैन भन्ने कुरा आज प्रमाणित भएको छ। सबै विपक्षी साथीहरूले उभिएर मेरो एजेन्डाको पक्षमा, मेरो रिलिजको पक्षमा जुन आवाज बुलन्द गरिदिनु भयो, म सबै पार्टीका, सबै पक्ष विपक्ष, हाम्रो पार्टीका र विपक्ष पार्टीका साथीहरूलाई, पार्लियामेन्टेरियनहरूलाई, पार्टीका नेताहरूलाई, हाम्रो नेता, अरू फरक पार्टीका नेताहरूलाई म धन्यवाद दिन चाहन्छु। त्यस्तै अब हाम्रो मलाई चाहिँ कस्टडीमा भएको बेला मलाई धेरै मद्दत गर्नुहुने डाक्टर शेखर कोइराला, गगन थापाजी, अर्जुन नरसिंह केसी दाईहरू लगायत, मेरो हृदयको अन्तस्करणबाट, मेरो पिताजीको जस्तै, मेरो पिताजी बुढो हुनुहुन्छ, अलि त्यति यो लेभलमा हुनुहुन्न, सामान्य गाउँबाट दुःख गरेर आएको मान्छेहरू, हामी सुकुम्बासीको छोरा हो, हामी तपाईँलाई थाहा भनिहाल्छु पटक पटक, मैले मेरो पिताजी अहिले यहाँ हुनुहुन्न अस्ट्रेलियामा भए पनि, मेरो पिताजी सर रोल निर्वाह गरिदिनु भएको राष्ट्रनायकको रूपमा उहाँले आफूलाई उभ्याउनु भएको केपी शर्मा ओली, मैले अस्ति पनि तपाईँलाई भनेको थिएँ केही गुणहरू केपी शर्मा ओलीका राम्रा छन् भनेको थिएँ, उहाँ र उहाँको पार्टीलाई, म फरक पार्टीको मान्छे भए पनि म हृदयको अन्तस्करणबाट धन्यवाद दिन चाहन्छु र म उहाँलाई भेट्छु पनि। र उहाँहरूले यसरी हामी जस्ता बुबुराहरू जो फरक पार्टीमा रहेर डेमोक्रेसीको पक्षमा लडिरहेका छौँ, यो देश बनाउने पक्षमा लडिरहेका छौँ, यसरी नै राष्ट्रनायकहरूले सधैँ बचाउँदै जानुपर्छ हामीलाई। र हामीलाई उहाँहरूले प्रदान गर्नुभएको यो हौसला पार्लियामेन्टमा मैले देखेँ, भिडियोमा देखेँ, हेरेपछि मेरो मन रोयो र मलाई कस्तो लाग्यो भनेदेखि, ओहो, म त कतै गल्ती त गरिरहेको छैन, मैले त अझ त्यो स्वतन्त्र पार्टी पनि होइन क्या, सिङ्गल सुनिश्चरमा स्वतन्त्र पो हुनु पर्थ्यो कि जस्तो पनि लाग्यो बेला बेला त, किन सबैको मान्छे भइयो अहिले त, हेर्नुहोस् है। तर मलाई काङ्ग्रेस पार्टीको कार्यकर्ता भएकोमा गर्व छ, हाम्रो अग्रजहरूले यो डेमोक्रेसी लडेर जेल बसेर ल्याउनु भएको, र मेरो मित्र हुनुहुन्छ दुर्गा प्रसाईजी, जो अवरात्र हिजोदेखि अहिलेसम्म लाग्नुभयो, खट्नुभयो, मिडियाका साथीहरूमा बोलिदिनु भयो, र तपाईँहरू मिडियाका साथीहरूले पनि, म बाह्रै भैया त भन्दिनँ, तर धेरै ठुला मिडियाहरूले एकदम चाहिँ आतङ्ककारी जस्तो गरेर केही ठाउँमा लेख्नुभयो, र धेरै तपाईँहरूको साथीहरूले हामीलाई सहयोग गरिदिनु भयो, सत्य तथ्य बाहिर ल्याउने प्रयत्न गरिदिनु भयो, त्यसको निम्ति साथीहरू, तपाईँहरू मिडियाकर्मीहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। र मेरो अडान यहाँलाई फेरि पनि म भन्न चाहन्छु, मेरो अडान सुन तस्करहरूका संरक्षकहरू, अब त बुझ्नु होला, यो त प्रधानमन्त्रीको नियन्त्रण अहिले निर्देशनमा भएको मेरो गिरफ्तारी, तपाईँलाई थाहा छैन, यो पनि बुझिरहनुहोस्। र म पुष्पकमल दाहालजीलाई के भन्न चाहन्छु भने, त्यति साह्रो बैगुनी हुनुहुँदैन, नेपालको इतिहासमा सुनिल शर्मा, शेखर कोइराला, कृष्ण सेनीचुक, महेश्वर दाहाल, मनोज थापाहरू जस्ता मान्छे नभएको भए आज उहाँ जङ्गलमा हुनुहुन्थ्यो। पहिलो वार्ता गराउने, टेलिफोनिक टक गराउने मान्छे हामी हो, गिर्जाउलाई कन्भिन्स गरेर लिएर जाने मान्छे, शाश्वत सत्य हो यो, उहाँले होइन भन्न सक्नुहुन्न। उहाँले टेलिफोन कतिमा फोन गरेर बिर्सिनु होला, मलाई नम्बर पनि याद छ। त्यस कारण हामीले लगाएको गुणको पैँचो उहाँले आज हत्कडी लगाएर दिनुभएको छ, उहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु, र यो चाहिँ पावरको उन्माद हो भन्न चाहन्छु। र मेरो माग अब के छ भने, हाम्रो पार्टीसँग यसरी नै गृहमन्त्रीले हाम्रा मान्छे, हाम्रा नेताहरूलाई, हाम्रा पार्लियामेन्टेरियनहरूलाई एक बाई एक गरेर स्ट्यान्डबाजी गरेर धुलो चटाउँदै जाने र हाम्रो पार्टी यिनीहरूसँग एलायन्स गरेर बसिराख्ने हो भने हाम्रो पार्टी सकिनेवाला छ। त्यस कारणले नेताहरूलाई पनि म आग्रह गर्न चाहन्छु, माओवादीसँगको हाम्रो अहिलेको सरकारको एलायन्समा हामीले तत्काल रिथिङ गर्नुपर्छ भन्ने मेरो आह्वान हो। र मिडियाका साथीहरू, तपाईँहरूले यो दुःखको टाइममा सहयोग गर्नुभयो, तपाईँहरूलाई हृदयको अन्तस्करणदेखि धन्यवाद दिन चाहन्छु। मेरो कायम छ भनिसकेको अघि सुरुमै,
मैले हजुरलाई भन्न न दुई जना मान्छेको राजीनामा त्यसमा विशेषता अब त झन् गृहमन्त्री यस्तो आतंकारी गृहमन्त्रीले त एक मिनेट एक सेकेन्ड यो सत्तामा बसिरहन मिल्दैन उहाँ हट्नुपर्छ तुरन्त प्रचण्डले उहाँलाई हटाउनुपर्छ उहाँ यो गृहमन्त्री टिकाउनतिर लाग्नुभयो भनेदेखि उहाँको सरकार ढल्छ लेखेर राख्नुहोस् प्रमाणपत्रको विषयमा मैले इन्टरमिडिएट तिनवटा विषयमा गरेको छु यो त्रिभुवन विश्वविद्यालयबाट मैले अस्ति पनि तपाईँलाई भनेको थिएँ त्रिभुवन विश्वविद्यालय इन्स्टिट्युट अफ मेडिसिन ई मार्क्सतिरपट्टि छ त्यहाँबाट मैले ल्याब टेक्निसियन गरेँ हो त्यहाँ मेरो 59.something% मार्क्स छ इन्ट्रान्स दिएर गरेँ हो मेरो एमबिबिएसको डिग्रीमा काहीँ क्वेसन छैन कसैले गर्न सकेको छैन मेडिकल काम म आउँदै मेडिकल काउन्सिलको लाइसेन्स टेस्ट दिएर मैले पास गरेको हुँ र मैले अर्को प्राइभेटबाट पनि मैले ट्युबबाट अर्को पनि डिग्री लिएको छु र आइएससीको मैले एक्जाम दिएर त्यति बेला मेरो मिथुबार इन्डियामा हुनुहुन्थ्यो म बसेर एक्जाम दिएर पास गरेर बगाइदा आएको मेरो सर्टिफिकेट हो मेरो सर्टिफिकेट नक्कली छैन म अदालतमा त्यो प्रुभ गरेर देखाउँछु तपाईँहरूलाई म एउटा कुरा क्लियर पनि गर्न चाहन्छु के छ भने म चाहिँ रजिस्टर्ड नेपाल मेडिकल काउन्सिलको डाक्टर हो न म नेपाल मेडिकल एसोसिएसनको आजीवन सदस्य हो अहिले पनि तर मैले जब यिनीहरूले मलाई तिनपल्ट यो तेस्रोपल्ट हो दुईपल्ट पक्रिएँ पहिला पनि उहाँले पक्रिनु भयो नि त पहिला पनि पहिला लोकमान सिंह कार्कीको पालामा यही इस्युमा पक्रिनु भयो होइन अनि त्यो अनि फेरि त्यो तिहत्तर चौहत्तर फेरि त्यो मुद्दा सबैले जितिसकेँ अनि त्यस पछाडि पटक पटक यो यिनीहरूले टेन्सन दिँदा चाहिँ मैले के गरेँ भने लाइसेन्स रिन्यु गर्न छोडिदिएँ मैले प्र्याक्टिस गर्दिनँ क्या यो बेकार चाहिँ मैले त भने यो सर्टिफिकेट लान्छ भने लैजाऊ अझ पुगेन मेरो सम्पत्तिप्रति रिस भयो भने यो सम्पत्ति पनि राज्यलाई लैजाऊ नेपाली जनता पक्षमा काम गर्छु भनेर मैले भनेको छु नि मैले अहिले लडिरहेको साथीहरूले पनि बुझ्नुपर्छ मैले अलि लडिरहेको मेरो नाति र नातिना पुस्ताको निम्ति हो तपाईँ हाम्रो पुस्ताको लागि होइन हामीलाई के नपुगेको छ राजा हामी जन्मिँदा सुकुम्बासीको छोरा हो अर्का घरमा जन्मियो गाईको गोठमा अहिले हामी अरबपति छौँ राज्यलाई अरब हामी ट्याक्स बुझाउँछौँ गत चार वर्षदेखि लगातार यो नेपाल सरकारलाई एजुकेसन र हेल्थमा हाइएस्ट ट्याक्स पेयर हो हामी पुरस्कृत मान्छे हो भनेदेखि अहिले यो माओवादी सत्ताको उन्मादले के गरिरहेछ भने नेपाली मूलका व्यापारीहरू जो छन् नेपाली धरतीबाट पैदा भएका ती नेपाली धरतीमा जन्म लिएका व्यापारीहरू जोसुकै हुन् चाहे त्यो तराईको चाहे त्यो पहाडको किन नहोस् चाहे त्यो पश्चिमको किन्नुहोस् चाहे त्यो पूर्वको किन्नुहोस् नेपाली मूल जो नेपालभित्र जन्मिएर व्यापार व्यवसाय गरिरहेछ ठुलो व्यापार गरिरहेछ तिनीहरूलाई यिनीहरू सक्न चाहन्छन् यो माओवादी नीति हो तर माओवादीभित्र पनि धेरै साथीहरू पार्लियामेन्टेरियनहरू हाम्रो पक्षमा हुनुहुन्थ्यो जो साथीहरू हाम्रो पक्षमा हुनुहुन्थ्यो सुनिल शर्मा रिहाइज हुनुपर्छ भन्ने थियो पार्टीले गल्ती गरेको छ भन्ने जुन थियो धेरै 80% सांसदहरू हुनुहुन्छ उहाँहरूलाई पनि म धन्यवाद ज्ञापन गर्न चाहन्छु ल थ्याङ्क यू मेरो आवाज त बुलन्द हुँदैन झन् न्यायालयले मलाई यत्रो छोडेर यत्रो भइरहेछ बुलन्द सुन केसको पुरा डाइभर्ट गर्नलाई सुन केसको तस्करहरू त त्योभन्दा माथि छन् भन्ने नयाँ रहस्य होइन अब यो प्राइम मिनिस्टरले आदेश किन गरेन साथीहरूलाई यो सहयोग जारी राख्नुहोला मलाई फेरि नयाँ षड्यन्त्र गरेर फेरि गिरफ्तार गर्न सकिन्छ बाटामा एट्याक गर्न सकिन्छ गाडीले हान्न सकिन्छ मार्ने प्लान हुनसक्छ प्लिज तपाईँहरूले ध्यान दिनुहोला म जनताको मान्छे हाम्रो लडाइँ नाति पुस्ताको लागि हामी सर्वहारा वर्ग र भुइँ मान्छेका मान्छे हौ हाम्रा बरु सम्पत्ति लैजाउँ बीपी कोरला जिन्दाबाद बीपी कोरला जिन्दाबाद गणेश मान जिन्दाबाद कृष्णप्रसाद जिन्दाबाद केपी ओली जिन्दाबाद हाम्रो भान्जीले आछ म हेलो मैले भनिसकेँ त हाम्रो गगन थापा जिन्दाबाद शेखर कोरला जिन्दाबाद हामीलाई सबैभन्दा अप्ठ्यारो पर्दाखेरि हामीले सम्झिने भनेको पुलिस प्रशासन होइन त्यसमा पनि हामीले सिआइबीलाई एकदम उच्चतम ठाउँमा राखेर हेरेका थियौँ होइन सिआइबीलाई आज 24 घन्टा पनि टिक्न नसक्ने अवस्थामा जो गृहमन्त्री जो प्रधानमन्त्रीले पुर्याउनु भएको छ होइन र सिआइबीप्रति जुन खालको व्यवहार उहाँहरूले गर्नुभयो नि फट्ट ल्याउने अनि त्यहाँबाट थुनिदिने भोलि अदालतले जुन छोड्ने किसिमको जुन छ नि यो अदालतले त छोड्यो नि त वास्तवमा अन्यायपूर्ण तरिकाले थुनेको भन्ने भयो नि त अन्यायपूर्ण तरिकाले थुनेको छोडेको भन्ने भयो नि त त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भने अघि उहाँले भन्नुभयो नि सुनिलजीले सम्माननीय प्रधानमन्त्रीलाई त्यो ठाउँमा पुर्याउन म पनि सैनिक हिरासत 6 महिना बसेको मान्छे हुँ सायद उहाँ जङ्गलमै हुनुहुन्थ्यो होला हामी जस्ता युवाहरू चाहिँ त्यतिखेर सैनिक हिरासत बसेका थिएनौँ हामीले बमहरू छा होइन डन्डेलामा बोकेर हिँडेका थिएनौँ पैसाको सहयोग गरेका थिएनौँ भनेदेखि नि आज उहाँहरू त्यही ठाउँमा हुनुहुन्थ्यो होला त्यसले गर्दाखेरि अघि सुनिलजीले भने जस्तै उहाँहरूलाई राज्य उन्माद भएको छ र बोल्नलाई उहाँहरूले चाहिँ जुन सुनिलजीले सुनको विषयमा बोल्नुभयो भुइँ मान्छेका कुराहरू उहाँले उठाउनुभयो सर्वहारा वर्गको कुरा चाहिँ पार्लियामेन्टमा उठाएर तस्करहरूको कुरा उठाउँदाखेरि तस्करीहरूको ट्रान्जिट पोइन्ट भयो नेपाल सीमित 55 जना व्यापारी र 10 जना नेता मिलेर यो देश सिद्ध्याउन लागे भनेर चाहिँ उहाँले चाहिँ आवाज उठाइराख्दाखेरि मैले बाहिरबाट उठाइराखेँ उहाँले भित्र पार्लियामेन्टबाट उठाइराख्नु भएको त्यो आवाजलाई उहाँहरूले चाहिँ दबाउन खोज्नुभयो यो राम्रो भएन अब तपाईँहरूले पनि बुझ्नुहोस्
म उहाँको रियाईलाई त अब मैले यहाँ स्वागत गरिसके र अब अब एउटा कुरा के तपाईहरुले एउटा भूमिका के गर्दिनुस् भन्ने कि अब चाँडै गरेर हामी के देख्न चाहन्छौ भने सुनील शर्मा डाक्टर सुनील शर्मालाई नेपाली कांग्रेस को नेतृत्व सुनील शर्माहरुले लिनुपर्छ अनि मात्रै नेपाली कांग्रेस जीवन्त हुन्छ भन्ने कुरा मैले बुझेछु तपाईहरु सबै जनाको पहल हुनुपर्छ नेपाली जनताको पहल हुनुपर्छ त्यो भन्छु म